पासपोर्ट रिन्यूको लागि फर्म भर्नको लागि टाइपिङ सेन्टर जाँदा जाँदा हैरान हुनुभएको धेरै साथीहरूले मेसेज गर्नुहुन्छ। यदि हजुरको पासपोर्ट एक्सपायर हुँदैछ वा भइसकेको छ र हजुरले फर्म भर्न चाहनुहुन्छ, अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने सबभन्दा पहिला टाइपिङ सेन्टर जानुभन्दा पहिला तपाईँले अगाडि मैले केही देखाउन गइरहेको स्टेपहरू फलो गर्नुहोस्। सिधै टाइपिङ सेन्टर गएर मेरो फर्म भरिदियो भन्दा टाइपिङ सेन्टरले भर्दैन, किन भन्दाखेरि अपोइन्टमेन्ट सिस्टम हुन्छ, त्यहाँ कोटा सिस्टम हुन्छ, यदि कुनै डेट स्लट उपलब्ध छ भने मात्र उसले भरिदिने हो। तपाईँ गएको दिन त्यो स्लट उपलब्ध हुँदैन, उसले भर्न सक्दैन, बन्द छ भनेर फर्काइदिन्छ। त्यसैले सबभन्दा पहिला हजुरले आफ्नो मोबाइलमा डेट भएको नभएको, उपलब्ध भएको नभएको चेक गर्नुहोस्। यदि डेट उपलब्ध छ भने मात्र टाइपिङ सेन्टर जानुहोस्। र अब डेट रहेको नरहेको कसरी हजुरले चेक गर्ने, त्यसको लागि यो लिङ्कमा हजुर जानुहोस्। यो लिङ्कमा गइसकेपछि मैले मोबाइलको स्क्रिनमा देखाउँदैछु, यो प्रकारको एउटा वेबसाइट खुल्नेछ। यो वेबसाइटमा गएर हजुरले पासपोर्ट रिन्यूको अप्सनमा जानुहोस्। रिन्यूको अप्सनमा गइसकेपछि हजुरले त्यहाँनिर कन्ट्रीको ठाउँमा नेपाल लेखेको होला, त्यसको ठाउँमा अदर भनेर छनौट गर्नुहोस्। र अदर चुज गरिसकेपछि यतापट्टि हजुरले आफूले बसोबास गरिरहेको देश चुज गर्नुहोस्। जस्तै कतारको लागि दोहा भनेर हजुरले चुज गर्नुहोस्। त्यो चुज गरिसकेपछि तलपट्टि हजुरको त्यहाँनिर एउटा क्यालेन्डर देखाउँछ, त्यसमा हजुरले नेक्स्ट गर्दै जानुहोस्। जुन डेट कालो भएको छ बोल्डमा, त्यो डेट उपलब्ध छ भनेर बुझ्नु पऱ्यो, त्यो डेटमा क्लिक गर्नुहोस्। त्यो डेटमा क्लिक गरिसकेपछि हजुरले राइट साइडमा टाइमको स्लट देखाउँछ, टाइमको कुनै एउटा स्लट जो उपलब्ध छ बोल्ड भएको छ मोटो देखिएको छ त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तल क्याप्चा कोड राखेर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको फर्म भर्ने पेज आउँछ, हजुरले त्यहाँबाट आफ्नो फर्म आफै भरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। यदि त्यहाँनिर कुनै डेट बोल्ड, अघि जुन डेट हेर्दा बोल्ड देखाएको थियो भने त्यो अवस्थामा मात्र टाइपिङ सेन्टर जानुहोस् र तपाईँले भर्न लगाउनुहोस्, उनीहरूले सहजै भरिदिन्छन्। अब यो डेट किन देखाउँदैन, किन यस्तो भइरहेको छ, जस्तै आज खुलेको थियो दोहा कतारको लागि, यो मे 14 र 15 गतेको लागि खुलेको थियो, र यो दुई दिनभन्दा अगाडिको डेट सबै प्याक भइसकेको छ। मे 14 वा 15भन्दा अगाडिको डेट प्याक भइसकेको छ। अब यो प्याक भइसकेपछि, 14 र 15 को प्याक भइसकेपछि, अब खुल्दाखेरि 16-17 को लागि खुल्नेछ, मे 16-17 को लागि वा सो अन त्योभन्दा अगाडिको लागि खुल्नेछ। तर कहिले खुल्छ भन्न सकिँदैन, अस्ति खोलेको थियो, हिजो खोलेन, आज फेरि खोल्यो दुई दिनको लागि, अब भोलि नखोलेर पर्सि खोल्न सक्छ, चार दिनपछि खोल्न सक्छ, सात दिनपछि खोल्न सक्छ, भोलि नै खोल्न सक्छ। तपाईँले डेली चेक गर्नुहोस्। यदि तपाईँको पासपोर्ट एक्सपायर हुन लागेको छ, हजुरले फर्म भर्न चाहनुहुन्छ भने डेली यो चेक गर्नुहोस् र त्यहाँ स्लट देखाएपछि मात्र, डेट देखाएपछि मात्र हजुरले टाइपिङ सेन्टर जानुहोस्। यदि हजुर टाइपिङ सेन्टर पनि जान सक्नुहुन्न र मबाट सहयोग चाहनुहुन्छ भने हजुरले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप नम्बर यो प्रोफाइलमा रहेको छ, मैले त्यहाँनिर हजुरलाई फर्म भरेर खुलेको बेला उपलब्ध गराउनेछु। मलाई हजुरले वाट्सएपमा कन्ट्याक्ट गरिसकेपछि मैले हजुरलाई मैले सकेको सहयोग गर्नेछु। र यदि हजुरले यो पासपोर्टको फर्म कसरी भर्ने भनेर त्यसको भिडियो हेर्न चाहनुहुन्छ, ट्युटोरियल भिडियो हेर्न चाहनुहुन्छ भने यही टिकटकको प्रोफाइलमा एउटा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। त्यहाँनिर पासपोर्ट श्रम सम्बन्धी 3-4 भिडियो मैले राखेको छु, त्यो भिडियो हेरेर पनि हजुरले आफैले सिकेर फर्म भर्न सक्नुहुन्छ। म आशा गर्दछु यो भिडियोले हजुरलाई धेरै सहयोग गर्नेछ पासपोर्टको फर्म भर्ने बारेमा। यस्तै अपडेटहरूको लागि हजुरले यो आइडीलाई फलो गर्न सक्नुहुन्छ, मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, युट्युबमा भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। आजको भिडियोमा यति नै।